गत फागुन 19 गते श्री राधा माधव समिति नेपाल अन्तर्गतको सत्सङ्ग केन्द्र डिभाइन क्लब हात्तीसार काठमाडौँद्वारा हरि गुरुप्रति आभार स्वरूप विविध सत्सङ्गमूलक कार्यक्रमहरूको आयोजना गरी संस्थाको पाँचौँ वार्षिक उत्सव उल्लासका साथ मनाइयो। गत फागुन 22 गते डिभाइन युथ क्लब हेटौडाद्वारा मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका वडा नम्बर 22 साजबोटे स्थित श्री महादेव प्राथमिक विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई आवश्यक शैक्षिक सामग्री वितरण गरियो। गत फागुन 16 गते जगद्गुरुत्तम सिद्धान्त प्रचार एवं सत्सङ्ग केन्द्र स्थापना अभियान कार्यक्रम अन्तर्गत श्री राधा माधव समिति नेपालद्वारा दार्चुला जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 3 झुस्कुमा सत्सङ्ग कार्यक्रमको शुभारम्भ गरियो। कार्यक्रमको शुभारम्भ वडा अध्यक्ष पदम सिंह महरले पानसमा दीप प्रज्वलन गरी गर्नुभएको थियो। जगद्गुरु श्रीका एकमात्र नेपाली प्रचारक स्वामी श्री हरिदासजीको प्रवचन संचारका विभिन्न माध्यमहरूबाट श्रवण गरी सत्सङ्गलाई निरन्तरता दिन इच्छुक दार्चुलावासीहरूको विशेष आग्रहमा उक्त स्थानमा सत्सङ्ग कार्यक्रमको शुभारम्भ गरिएको हो। श्री राधा माधव समिति नेपालले स्थानीय साधक नरेन्द्र बडुको संयोजकत्वमा कार्य समितिको पनि गठन गरिसकेको छ।